हेलो, नमस्ते, नमस्कार, हजुरलाई स्वागत छ क्रिक नेपाल 01 च्यानलमा। आज हामी नेपालमा हुन गइरहेको एउटा अर्को इम्पोर्टेन्ट टुर्नामेन्टको बारेमा कुरा गर्न चाहन्छौँ। त्यो टुर्नामेन्ट हो आइसिसी U19 मेन्स केटाहरूको क्रिकेट वर्ल्ड कप एसिया क्वालिफायर। यो क्वालिफायरमा के हुन्छ भन्दाखेरि टोटल 5 कन्ट्रीहरू भाग लिँदैछ, र यो 5 कन्ट्रीहरूमा चाहिँ जसले फर्स्ट गर्न सक्छ, जसले यो टुर्नामेन्ट जित्न सक्छ, त्यो कन्ट्री चाहिँ डाइरेक्ट 2026को वर्ल्ड कप आइसिसी U19 वर्ल्ड कप जुन जिम्बाब्वेमा हुँदैछ, र टोटल सम्भवतः 16 राष्ट्र चाहिँ भाग लिँदैछन्। त्यसमा चाहिँ भाग लिन पाउनेछन् डाइरेक्ट यहाँ जितेको राष्ट्र। र यो टुर्नामेन्ट हजुरहरू चाहिँ कहिले हेर्न पाउनुहुन्छ भन्दाखेरि अप्रिल 12 टु अप्रिल 21, मतलब 9 दिनको टुर्नामेन्ट हुनेछ, र 5 वटा टिम भइसकेपछि एउटै ग्रुपमा हुन्छ, र यो टुर्नामेन्ट चाहिँ काठमाडौँमा हुँदैछ। सो एउटा नेपालको लागि एकदम नै खुसीको खबर छ, नेपालले एउटा अर्को एकदम इम्पोर्टेन्ट टुर्नामेन्ट, किनभने आइसिसी U19 वर्ल्ड कप एसिया क्वालिफायर, यसमा एकदम नै बलियो बलियो राष्ट्रहरू हुनेछ र नेपाललाई एकदम नै फाइदा हुनेछ। र यसमा चाहिँ हामीले पक्कै पनि नयाँ नयाँ खेलाडीहरू खोज्नै पर्ने हुन्छ। एउटा प्रश्न के छ भन्दाखेरि गुलसन झा, गुलसन झाले U19 वर्ल्ड कप खेल्न पाउँछ कि पाउँदैन? यसको एन्सर रहेको छ खेल्न पाउँदैन, किनभने U19 वर्ल्ड कपको लागि 19 वर्ष हुनुपर्छ र उहाँको एज अलरेडी 19 भइसकेको छ, र यो टुर्नामेन्ट 2025मा हुँदैछ, 25को अप्रिलमा हुँदैछ, 25को अप्रिल 12देखि अप्रिल 21सम्म हुँदैछ। सो यसमा भाग लिन पाउँछ भन्ने यो हामीले सोच्दा मतलब केही पनि यसले फरक पर्नेवाला छैन, मतलब सोच्नु नै हुँदैन। यो मतलब गुलसन झाको लगभग अब सकिसकेको छ, U19 खेल्ने जति पनि थियो उहाँको चान्स त्यो सकिसकेको छ। सो यसपालि हामी पक्कै पनि नयाँ नयाँ खेलाडीहरू ट्यालेन्ट हन्ट गर्ने, कहाँ कहाँबाट हुन्छ त्यो खेलाडीहरू चाहिँ त्यहाँबाट लिएर आउने होइन, 7 वटै प्रदेशमा ट्यालेन्ट हन्ट गर्ने, विभिन्न क्याम्पहरू गर्ने, त्यहाँबाट चाहिँ खेलाडीहरू हामीले पक्कै पनि सिलेक्ट गर्नुपर्ने हुन्छ, र त्यहाँबाट पुरै नेपाली जति पनि यहाँ खेलाडीहरू हुन्छ त्यो सबै नयाँ नयाँ खेलाडीहरू हुनेछ। र यो हाम्रो लागि होइन, अरू टिमहरूको लागि पनि सम्भवतः यही नै रोड म्याप होला, र अहिलेदेखि नै हामीले रोड म्याप बनायो भने हामीले सजिलो होला, किनभने यो U19 वर्ल्ड कप खेलिसकेपछि एक्सपोजरहरू धेरै पाउँछ होइन, त्यहाँबाट पैसा पनि इभन आउँछ U19 वर्ल्ड कप खेलेपछि। सो यो चाहिँ हाम्रो लागि एकदम, जति पनि हामी यहाँ पैसा इन्भेस्ट गर्छौँ, जति पनि जे इन्भेस्ट गर्छौँ त्यो पक्कै पनि हामीले त्यहाँबाट रिटर्न पाउन सक्छौँ। सो अहिलेदेखि नै यो जसरी काठमाडौँमा हुन्छ यो टुर्नामेन्ट अलरेडी त्यहाँ लेखिसकेको छ, र काठमाडौँमा भनिसकेपछि आई थिङ्क टिमै होला, सम्भवतः एउटा दुइटा म्याच मुलपानीमा हुनसक्छ, तर एउटै ग्रुपको सबै म्याच छ, एउटै ग्रुप हुन्छ, दुइटा ग्रुप छैन, त्यसैले एउटै ग्रुप भइसकेपछि एउटै स्टेडियममा हुन्छ जस्तो मलाई लागिरहेको छ होइन, र राउन्ड रोबिनको आधारमा हुन्छ, पोइन्टको आधारमा दुइटा टिम चाहिँ फाइनलमा जान्छ, र फाइनलमा जित्ने टिम डाइरेक्ट चाहिँ U19 वर्ल्ड कप 2026को जुन जिम्बाब्वेमा हुँदैछ त्यहाँ 16 राष्ट्रहरू छ, त्यसमा चाहिँ डाइरेक्ट भाग लिन पाउनुहुन्छ। र यो वर्ल्ड कपको लागि हामीले अहिलेदेखि सुरु गरिहाल्नुपर्छ, अब धेरै छैन, अब हाम्रो लगभग जनवरी फेब्रुअरी मार्च अप्रिल मतलब यहाँदेखि अब 7-8 महिना मात्र बाँकी छ, र 7-8 महिनादेखि नै हामीले अहिलेदेखि नै प्रिपरेसन थाल्यो भने बल्ल हामीले कुनै पनि किसिमको मतलब यो टुर्नामेन्टमा जसरी म तपाईँले एकचोटि जानकारी गराइदिउँ कस्तो कस्तो राष्ट्र छ त्यो अनुसार तपाईँहरू आफै सोच्न सक्नुहुन्छ। नेपाल अफकोर्स होस्ट भइहाल्यो, नेपाल होस्ट भएर नेपालको अलिकति चान्स मलाई एकदमै राम्रो लागिरहेछ, तर सिङ द्याट अफगानिस्तान, मलाई सबभन्दा धेरै थ्रेट नै अफगानिस्तानसँग लागिरहेछ, किनभने अफगानिस्तान नभएको भए हामीले सजिलै पार गर्न सकिन्थ्यो, तर अफगानिस्तान भइसकेपछि त्यति पनि सजिलो हुनेवाला छैन। अफगानिस्तान त्यहाँ रहेको छ, हङकङ रहेको छ, ओमान रहेको छ, र युनाइटेड अरब इमिरेट्स, युएईको टिम पनि U19 लेभलमा राम्रो हुन्छ। किन राम्रो हुन्छ भन्दाखेरि युएईमा अरू देशको जुन जुन खेलाडीहरू, पाकिस्तानको भयो, इन्डियाको भयो, अरू अरू जत्ताको पनि हुन्छ, श्रीलङ्काको हुन्छ, उनीहरू चाहिँ U19मा नपरिसकेपछि आफ्नो बेटर फ्युचरको लागि युएईमा जान्छ, र युएईको U19 टिममा चाहिँ स्टार्टिङ गर्छ होइन, त्यहाँबाट खेल्न स्टार्ट गर्छ, त्यसैले चाहिँ युएई युनाइटेड अरब इमिरेट्सको टिम चाहिँ U19 एकदम नै बलियो हुन्छ, र त्यसपछि अफगानिस्तानको हजुरहरूले थाहै छ। सो यसमा मलाई दुइटा कन्ट्रीसँग अलिकति थ्रेट लागिरहेछ, युएई र अफगानिस्तान, अफगानिस्तानसँग धेरै नै थ्रेट लागिरहेछ, त्यसैले हामीले चाहिँ अहिलेदेखि नै एकदम राम्रो प्र्याक्टिस गर्नुपर्छ। अफगानिस्तानको के छ भन्दाखेरि स्पिनरहरू एकदम नै दामी हुन्छ, र फास्टरहरू पनि दामी नै हुन्छ, अफगानिस्तानको टिम चाहिँ अलिकति एकदम माथि गइसकेको छ अहिलेको लेभलमा हेर्ने हो भने। सो अफगानिस्तानको U19 टिम पनि त्यतिकै माथि होला, र हाम्रो पनि हामीले अहिलेदेखि थालेन भने चाहिँ हाम्रो गाह्रो हुनसक्छ, एकदम रियालिटी भन्ने हो भने, टु बी अनेस्ट भन्ने हो भने, अहिलेदेखि हामीले थाल्नुपर्छ, अहिलेदेखि हामीले सुरु गरिहाल्नुपर्छ। अब मनसुन लगभग सकियो, त्यसपछि चाहिँ हामीले अहिलेदेखि नै क्याम्पहरू, विभिन्न टुर्नामेन्टहरू गर्ने, र त्यहाँबाट खेलाडीहरू जसरी पहिला 500 खेलाडीहरू सिलेक्ट गर्ने, त्यसपछि 300, 200, 150 गरी अनि त्यहाँबाट चाहिँ हामीले प्रोपर ट्रेनिङ दिनुपर्छ, र त्यसपछि यो टुर्नामेन्टको लागि हामीले चाहिँ
बाहिर पनि प्र्याक्टिस गर्नुपर्छ, किनभने ट्युब क्रिकेट ग्राउन्डमा पक्कै पनि हामीले यही टुर्नामेन्ट हुनेवाला छ, सो बाहिर नजाँदा पनि फरक त्यति नपर्ला, तर बाहिर गयो भने त्यहाँको पनि एक्सपोजर पाउँछ होइन, सो त्यो पनि एउटा जरुरी छ हाम्रो U19 क्रिकेट टिमलाई, र टोटल्ली नयाँ खेलाडी हुनेवाला छ, त्यसैले मेरो विचारमा यो चाहिँ लङ एउटा हुन्छ नि U19 टिम, पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि खेलाडीहरू अरू प्रिभियस खेलाडीहरू हुन्थ्यो, तर अहिले विभिन्न प्रिभियस 1-2 सालमा चाहिँ त्यस्तो खासै एउटा डोमेस्टिक लिग चाहिँ त्यति राम्रो भइसकेको छैन, डोमेस्टिक कुनै पनि टुर्नामेन्ट त्यस्तो हाई लेभलको भएको छैन, त्यो अनुसारले चाहिँ खेलाडी पाउन अलिकति गाह्रो होला, त्यसैले हामी अहिलेदेखि नै स्टार्ट गर्छु जस्तो लाग्छ होइन, मतलब लाग्नुपर्छ, गर्नु पनि पर्छ, कहिले चाहिँ एउटा मुभ राम्रो मुभ लिनु पनि पर्छ, र हजुरहरूले के लाग्छ पक्कै पनि कमेन्ट गर्नुहोला, र यही नै थियो आजको जे अपडेट थियो यति नै थियो, हजुरहरू पक्कै पनि मनपर्छ भने भिडियो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला, र अरू चाहिँ के अपडेट हजुरहरूलाई चाहिन्छ त्यो पनि पक्कै पनि भन्नुहोला, म भिडियो बनाउँछु, हस् त, थ्याङ्क यू, धन्यवाद।